नमस्ते, म रजित चौलगा स्वप्न डिजिटलबाट र आज कुरा गर्दैछु यस्तै लो पोली बिच आइल्यान्ड जस्तो चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरामा। पहिला के गरौँ भन्दाखेरि पहिला यसको बेसहरू बनाएर इन्डिभिजुअल मोडल्सहरू बनाएर अनि त्यसपछि मटेरियल्सहरू हालौँ हो। त्यसको लागि म के गर्छु भन्दाखेरि फर्स्टमा एउटा नयाँ कुनै पनि स्पेस खोल्छु, वर्क स्पेस खोल्छु हो। अनि त्यसपछि यसलाई मैले एकैछिनलाई मैले यसलाई जी थिचेँ, अनि त्यसपछि साइड लगाइदिएँ हो। पहिला मलाई के चाहियो भन्दाखेरि पहिला मलाई बेस चाहियो नि त। बेसको लागि के हुन्छ भन्दाखेरि आइकोस्फियर जुन मैले पुरानो ट्युटोरियल्सहरूमा नि युज गरेको थिएँ त्यो युज गर्छु हो। त्यसको लागि म स्केल डाउन गर्छु अलिकति, यति जस्तो मेरो आइल्यान्ड हुन्छ। अनि यो क्युबलाई पनि एकदम स्केल डाउन गर्छु हो। सो यसलाई मैले के गर्छु भन्दाखेरि पहिला मलाई फ्ल्याटन गर्नु छ यसलाई, त्यस कारणले मैले स्केल डाउन गर्छु। सो यसरी स्केल डाउन गर्छु। अनि त्यसपछि म सबै उसमा अलिक हल्का स्केल अप गर्छु। अनि म ट्याब थिचेर एडिट मोडमा गएर मैले यसरी स्केल आउट गर्न मिल्छ कि अथवा यो पोइन्टहरू भर्टिसेसहरूसँग खेल्न मिल्छ कि यसरी। अनि यसलाई म अलिक तल ल्याउँछु हो, किन भन्दाखेरि तलको बेस चाहिँ अलिकति बढी भएको जस्तो देखाउनु छ मलाई। त्यस कारणले म यिनीहरूलाई यसरी तल तान्छु, यो पोइन्टलाई मेबी अलिकति तल तान्छु। अनि माथिकोलाई मेबी यतिकै छोडिदिन्छु, अथवा यो बिचतिरकोलाई चाहिँ अझै यसरी फ्ल्याटन गरिदिन्छु। यसलाई पनि अलिकति फ्ल्याटन गरिदिन्छु, अलिकति मात्रै। सो ट्याब थिचेँ। अब मलाई यो चित्त बुझ्यो अरे, अब मेबी अलिकति स्केल अप गर्छु। अनि त्यसपछि के गर्छु भन्दाखेरि यता माथिबाट स्केल डाउन गर्छु, अलिक बढी फ्ल्याटन देखियो। अब के गर्छु भन्दाखेरि कन्ट्रोल-C कन्ट्रोल-V गरेर एउटा डुप्लिकेट बन्यो हो। अनि त्यसपछि त्यसलाई स्केल डाउन गर्छु। यो चाहिँ मेरो स्यान्ड जस्तो हुन्छ, यो चाहिँ मेरो वाटर जस्तो हुन्छ। अनि मैले त्यसलाई नै अब रोटेट गरेर राख्न सक्छु कुनै एउटा फिक्स्ड पोजिसनमा। तपाईँलाई जुन पोजिसनमा मनपर्छ त्यो पोजिसनमा राख्न सक्नुहुन्छ तपाईँले हो। अनि यसमाथि चाहिँ हामीले काम गर्ने हो भनौँ। अब त्यसको लागि मैले यो ताने यतापट्टि, अनि त्यसपछि यसलाई यहाँ अब यो क्युबलाई मलाई के बनाउनु मन छ भन्दाखेरि त्यो जुन सिट देख्नुभएको थियो तपाईँले, त्यो सिटको बेस जस्तो बनाउनु मन छ मलाई यसलाई हो। त्यस कारणले मैले यसलाई स्केल डाउन गर्छु, एकदमै सानो बनाउँछु। अनि त्यसपछि के गर्छु भन्दाखेरि म यसको ओरिजिन पोइन्ट चाहिँ अलिक तल ल्याइदिन्छु। म पहिला यसलाई 3D कर्सर दिन्छु म, किन भन्दाखेरि सिफ्ट थिचेर राइट क्लिक गऱ्यो भने 3D कर्सर बन्छ। अनि म राइट क्लिक गरेर सेट ओरिजिन टु 3D कर्सर गऱ्यो भने अब यहाँबाट स्केल अप हुन्छ कि। सो त्यसरी म एउटा सेप दिन्छु हो। अनि त्यसपछि मैले के गरेँ त, अब यसलाई रोटेट गरेर अब म एउटा कुनै ठाउँमा राख्छु। अब त्यो मैले एक्ज्याक्ट पोइन्ट राख्नलाई चाहिँ म यहाँबाट ठ्याक्कै एक्स एक्सिसमा जान सक्छु, अनि त्यसपछि एक्ज्याक्ट पोइन्टमा यसरी राख्न सक्छु हो। अब यसलाई स्केल पनि यसरी गर्न सक्छु म यो पोइन्टबाट। अनि त्यसपछि म के गर्छु भन्दाखेरि यसलाई कन्ट्रोल-C कन्ट्रोल-V गर्छु। अनि त्यसपछि यतापट्टि अलिकति यता लगिदिन्छु हो। अब के गर्छु भन्दाखेरि म यो रिल्याक्स गर्ने एउटा हाम्रो ढाड राख्ने ठाउँ भयो। यसलाई एउटा कुनै बेस चाहिन्छ नि त, त्यस कारणले कन्ट्रोल-C कन्ट्रोल-V गर्छु यसको लागि हो। अनि त्यसपछि म यसलाई चाहिँ के गर्छु भन्दाखेरि रोटेट गर्छु नयाँ बनाएकोलाई, अनि यसरी यो डिरेक्सनमा राख्छु हो। यो डिरेक्सनमा राखेर अनि त्यसपछि यसलाई यतातिर कतै ल्याइदिन्छु। अनि फेरि स्केल डाउन गर्छु यताबाट। सो अब मेरो यो बेस जस्तो देखियो नि त ठ्याक्कै। अनि यसलाई मैले फेरि कमान्ड-C कमान्ड-V गरेर अथवा कन्ट्रोल-C कन्ट्रोल-V, म्याकमा कमान्ड हुन्छ, पिसीमा कन्ट्रोल हुन्छ हो। अनि यसरी राखिदियो भने सो एउटा बेस जस्तो बन्यो नि त हो। अनि अर्को कुरा मैले के गर्न सक्छु भन्दाखेरि यो दुईटालाई पनि जोड्नलाई कमान्ड-C कमान्ड-V गरेँ। अनि त्यसपछि रोटेट गर्छु, यो एक्सिसमा रोटेट गर्छु म पहिला। अनि त्यसपछि फेरि यो एक्सिसमा रोटेट गरिदिन्छु कि। अनि त्यसपछि यो ठ्याक्कै यतातिर आइदिन्छ हेर्नु है। अनि अलिक रोटेसन मिलेन भने म एक्सिस चेन्ज गरेर हेर्छु रोटेसन मिलेको छ कि छैन। अनि जी थिचेर ग्राब गरेर यताउति लान्छु। अब यसमा कति डिटेलमा काम गर्ने तपाईँले आफ्नो चोइस हुन्छ, अनि तपाईँले विचार गर्न सक्नुहुन्छ। अहिले मैले यसलाई त्यस्तो डिटेलमा गइनँ हो। अहिले मैले लगभग एउटा पोजिसन अनुमान गरेर राखिदिएँ। अनि त्यसपछि यसलाई यतिकै राखिदिएँ हो। इभन अब मैले यो वुड बनाउँदाखेरि अलिकति बढी डिटेल दिनु छ भने म सिलिन्डर जस्तो युज पनि गर्न सक्छु, त्यसले अलिकति बढी वुड जस्तो देखाइदिन्छ हो। अब अर्को मैले के गर्न सक्छु भन्दाखेरि यो कमान्ड-C कमान्ड-V गरेर यसलाई नै कपी पेस्टिङको काम यसमा धेरै हुन्छ सिन्सहरू बनाउँदाखेरि। अनि रोटेट गर्छु, अनि यसलाई अलिकति तल ल्याइदिएर यसलाई स्केल यो एक्सिसमा स्केल गरौँ। यो एक्सिसमा स्केल गऱ्यो भने यस्तो भयो। अब म के गर्छु भन्दाखेरि फेरि यो एक्सिसमा कम गरिदिन्छु। अनि त्यसपछि यो अलिकति माथि आएको जस्तो देखिन्छ हो। सो यो एक्सिसमा गर्नुपर्ने रहेछ। यो एक्सिसमा गऱ्यो भने यहाँ भित्रबाटै
यसलाई छेडेर यता निस्किया जस्तो भयो नि त। तर म रोटेट गर्छु किन भन्दाखेरि अलिक मलाई यसलाई तल राख्नु छ, यतातिर जस्तो यसरी। अनि त्यसपछि अझै अलिकति बढी स्केल गरिदिन्छु। सो यतापट्टि जान्छ हो। अनि त्यसपछि यसलाई पनि कमान्ड सी कमान्ड भी गरेर सो यतापट्टि ल्याउँछु। अनि यतापट्टि ठ्याक्कै ल्याउनलाई चाहिँ मैले यो एक्सिस मिलाएर अनि ठ्याक्कै मिलाएर राखेँ भने चाहिँ त्यो ठ्याक्कै आउँछ भनौँ। अनि त्यसपछि अर्को कुरा मैले के गर्न सक्छु त यसलाई कपी पेस्ट गरेर यसलाई यता माथि ल्याइदिन सक्छु। यसको एउटा बेस जस्तो यसरी बन्न सक्छ। यसमा अब तपाईँले डिटेलिङमा काम गर्न सक्नुहुन्छ। अलिकति ठुलो जस्तो पनि लाग्यो मलाई। अनि त्यसपछि म के गर्छु भन्दाखेरि यो आइकोस्फियर पहिला दुईटा यो सेलेक्ट गर्छु हो। अनि त्यसपछि एम थिचेँ भने नयाँ कलेक्सनमा जान मिल्छ कि न्यू कलेक्सन बनाउँछु म। यसलाई बेस जस्तो केही भन्छु म अनि ओके गरिदिन्छु। बेसलाई एकछिन मैले हटाइदिएँ, मलाई चाहिँदैन। यसलाई चाहिँ मैले यो सबै सेलेक्ट गरेर फेरि एम थिचेँ, न्यू कलेक्सनमा सिट जस्तो केही लेखिदिएँ हो। अनि ओके गरिदिएँ। स्केल डाउन गर्छु किन भन्दाखेरि अलिकति ठुलै भयो जस्तो लाग्थ्यो। अनि यतापट्टि अलिकति मेबी स्केल अप गरिदिन्छु होला, धेरै होइन, फेरि यो काठहरू छुट्टिन्छ। अनि यतिको गरेर मैले छोडिदिएँ हो। अब फेरि मैले त्यो ल्याउन सक्छु आइकोस्फियर यो बेसहरू। तर अहिले मैले ल्याउँदिनँ किन भन्दाखेरि यो ऱ्याम धेरै खान्छ नि त मेरो, त्यस कारणले नल्याउनुमा पनि फाइदा हुन्छ हो। किन भन्दाखेरि ऱ्याम सेभ हुन्छ। तर तपाईँले अब कुनै बेलामा ल्याउनै पर्ने भयो भने चाहिँ तपाईँले फेरि ल्याउन सक्नुहुन्छ। सो मेरो यो अघि नै यो स्केल गर्दाखेरि यसको सेप बिग्रेछ, त्यही भएर मैले कन्ट्रोल जेड गरेँ हो। अनि अहिले यत्तिकै छोडिदिएँ। स्केल अहिले मैले चेन्ज गरिनँ, म स्केल अहिले चेन्ज गरिनँ। पछि अर्को सिनमा मैले जुन गरेको छु त्यसमा डिटेलमा काम गरेको छु त्यो देखाउँछु। तपाईँले अब आफूलाई अनुमान गरेर यति स्केल ठिक होला जस्तो लाग्छ भने त्यति स्केल बनाउन सक्नुहुन्छ। अनि यो बिचमा यो बस्ने ठाउँ हुन्छ नि, जुन यो बस्ने ठाउँमा चाहिँ एउटा प्लेन एड गरिदिन्छु म। पहिला सिफ्ट थिचेर यता ल्यायो भने 3D कर्सर आउँछ हो। सिफ्ट थिचेर यतातिर कतै 3D कर्सर ल्याउँछ। अनि प्लेन थिच्यो भने अब यसलाई म स्केल यो एक्सिसमा स्केल गर्छु। पहिला त यो एक्सिसमा स्केल गरेर यतिको साइज होला होइन। अनि यो एक्सिसमा स्केल गर्छु, कतिको साइज रिलेभेन्ट हुन्छ त त्यति साइजहरू राख्छु। अनि त्यसपछि अब म यसको बेसिकली यसको मिलाउन थाल्छु भनौँ न, पोजिसन मिलाउन थाल्छु। अनि त्यसपछि रोटेट गर्छु किन भन्दाखेरि यसरी रोटेट गरेर आउनु छ यसलाई। अनि यता तल राखिदिन्छु। अब यसमा मैले अर्को तरिकाले एडिट गर्न सक्ने भनेको एडिट मोडमा गएर 2 थिचेर अनि यो एज ग्र्याब गरेर एजलाई मात्रै यसरी खेलाउन सक्छु। त्यो गऱ्यो भने मेरो प्रिसाइजली कहाँ जानुपर्ने हो मलाई त्यो जान सक्छु हो। अनि यसरी मेबी मलाई यहाँ राख्नु छ नि त, त्यस कारणले मेबी यो एक्सिसमा गएर यतातिर बिचमा राख्नु छ, त्यही भएर यहाँ जान्छु। अनि फेरि एक्स एक्सिसमा जान्छु। होइन एक्स एक्सिसमा ठिक छ। पहिला अर्को एज सेलेक्ट गर्छु अनि यतापट्टि जान्छु। सो अब एडिट अब्जेक्ट मोडमा गएर फेरि स्केल गर्छु। अनि त्यसपछि पोजिसन मिलाइदिन्छु हो। सो यो चाहिँ हाम्रो बस्ने ठाउँ जस्तो भयो। यसमा अलिकति तल आएको जस्तो गयो, त्यही भएर म रोटेसन अलिकति बढाउँछु अनि जी थिचेर अलिकति माथि लान्छु कि यसलाई। अब मलाई के गर्नु छ भन्दाखेरि मलाई बेसिकली यसलाई तल आएको जस्तो देखाउनु छ नि त, यो पिङ जस्तो सेप दिनु छ नि त। त्यसको लागि म 2-4वटा लुप कट एड गर्छु, 4वटा जतिको लुप कट। अनि यो लुप कटलाई अलिक तल ल्याउँदै जान्छु कि यसरी ल्यायो भने हल्का कर्वेचरको सेप देख्यो नि त। लो पोलीमा पुरै कर्वेचर चाहिन्छ भन्ने छैन, तर जे होस् अलिकति कर्भ भयो भने तपाईँको राम्रो देखिन्छ हो। सो यो प्लेनलाई पनि मैले यो बेस होइन सिटभित्र छिराइदिएँ। यो किन भन्दाखेरि यो यसको पार्ट हो नि त, त्यस कारणले मैले यसरी राख्न सक्छु। अनि अर्को कुरा म के गर्न सक्छु भन्दाखेरि अब यो सिटको यतापट्टिको बेस बनाउन बिर्सेछु मैले हो, किन भन्दाखेरि यो यत्तिकै अड्डिँदैन नि त। त्यसको लागि पनि सिम्पल छ। मैले यहाँ सिफ्ट थिचेर 3D कर्सर दिएँ अनि सिफ्ट ए थिचेर एउटा कुनै क्युब ल्याइदिएँ भने पहिला त यसलाई स्केल डाउन गर्नुपर्छ, किन भन्दाखेरि यसले अब्जेक्ट ठुलो बनाइदियो होइन। अनि ठ्याक्कै त्यही पोइन्टमा क्युब भइसकेपछि चाहिँ मैले यसरी माथिबाट यसरी स्केल जेड एक्सिसमा स्केल गरेँ भनौँ न बेसिकली। अनि त्यसलाई यसरी तल राखिदियो भने यसलाई ठ्याक्कै साइज मिलाइदियो भने त्यसको बेस पनि बन्यो कि। अनि कमान्ड सी कमान्ड भी गरेर यतातिर मैले यसरी फेरि पेस्ट गरिदिन सक्छु। सो यो चाहिँ हाम्रो के भयो त रिल्याक्स गर्ने ठाउँ जस्तो भयो कि।
अब यो सँगसँगै अब एउटा टेबल बनाउन सक्छु। यहाँ टेबलमा केही राखेर यहाँ मान्छेले खाइरहेको हुनसक्छ हो, त्यो टेबल बनाउन पनि सिम्पल छ। अब डिफ्रेन्ट तरिका हुन्छ। मैले अब अहिले युज गर्न आँटेको तरिका भनेको चाहिँ एउटा स्फियर लिन्छु। स्फियरमा तपाईँले अब हाइपोली हालिदिन पनि सक्छ। यहाँ अब 32 सेगमेन्ट्सहरू हालिदिन्छ। 32 चाहिँदैन हामीलाई, अहिले हामीलाई 12 भए मात्रै पनि पुग्छ। सो 12वटा सेगमेन्ट बनाइदियो स्फियरको। अनि यसलाई म अब स्केल गर्छु, यो एक्सेसमा स्केल गर्छु कि पहिला त म यो पुरै स्केल डाउनै गर्छु। अनि लगभग मेरो साइजको जतिको हो जस्तो लाग्छ नि त मलाई। त्यसपछि यसलाई अलिकति माथि ल्याउँछु, टेबलको यो माथि हुन्छ हो, माथिको भाग भनौँ न। अनि त्यसपछि यसलाई स्केल डाउन गरेर सो एउटा इफेक्ट आयो नि यहाँ। सो देख्नुभयो नि तपाईँले, अलिकति थिन बनाइदिन्छु। जति थिन बनायो त्यति अलिक स्लिक डिजाइन जस्तो आउँछ नि त। अनि त्यसपछि अर्को कुरा मैले के गर्न सक्छु भन्दाखेरि अब यसको बेस अथवा ह्यान्डल अथवा केही भनौँ त्यो निकाल्नलाई चाहिँ म एडिट मोडमा जान्छु, फेस मोडमा जान्छु। अनि यो बिचको यो सेलेक्ट गरिदिन्छु कि एरिया। अनि त्यसलाई ई थिचेर एक्सट्रुड गरिदियो भने यो तल आउँछ नि त। सो के भयो त, भनौँ न एउटा बेस बन्यो। अनि त्यसपछि कमान्ड आर थिचेर यहाँ लुप कट थिचेर अलिकति यता लुप कट ल्याएँ भने अब के गर्नु मिल्छ भन्दाखेरि फेरि 3 थिचेर म उसमा गएँ फेस मोडमा। अनि त्यसपछि अल्ट थिचेर यहाँ कुनै एउटा पोइन्टमा फेसमा क्लिक गऱ्यो भने त्यो फेस लुप सेलेक्ट भयो कि एज लुप भने जस्तै हाम्रो फेस लुप हुन्छ। अनि त्यसलाई मैले ई थिचेर एक्सट्रुड गर्नुपर्ने गऱ्यो भने चाहिँ एउटा साइडमा आउँछ। तर हामीसँग एउटा टुल छ एक्सट्रुड एलोङ नर्मल्स भन्ने टुल छ हो। त्यसलाई अब यसरी लग्यो भने के हुन्छ त, त्यसले त्यो उसमा स्केल गरिदियो कि। अब यसलाई के गर्न सकिन्छ त, फेरि मैले गरेँ भने चाहिँ अर्को एक्सट्रुजन बन्छ जस्तो यस्तै हो, अर्को एक्सट्रुजन बन्छ। त्यो मलाई चाहिएको होइन, मलाई यति नै भए पुग्छ अहिलेलाई। अनि त्यसपछि मेबी स्केल गर्न सक्छु म यसरी, स्केल बढाउने अथवा यो एक्सिसमा मेबी स्केल घटाउने हो यसरी। सो यसरी एउटा बेस बन्यो भनौँ न। अनि अब अर्को कुरा मलाई के एड गर्न मन लाग्न सक्छ त, एउटा छाता जस्तो केही, यो जस्तै अब सन्नी डे हुनसक्छ। अनि त्यसको लागि त एउटा सेड जस्तो त केही चाहियो नि त। त्यसको लागि अब फेरि म के गर्छु भन्दाखेरि एउटा क्युबबाट बनाउनु पनि सकिन्छ तर अलिकति गाह्रो हुन्छ। त्यस कारणले म एउटा सिलिन्डर लिन्छु त्यसको लागि चाहिँ। अनि फेरि सिलिन्डरलाई स्केल यसमा फेरि 32वटा भर्टिसेस बनाइदिन्छ हो सुरुमा बनाउँदाखेरि। मलाई 12 भए पुग्छ, त्यस कारणले म 12 सेलेक्ट गर्छु। अनि त्यसपछि म के गर्छु त, जुम इन गरेर यसलाई स्केल डाउन गर्छु। अब मलाई कतिको सेपमा चाहिएको हो, कतिको साइज त्यो ओके गरेर अनि त्यसपछि म यसलाई यतातिर कतै ल्याइदिन्छु। सो मलाई यतातिर चाहिएको छ, अलिकति माथि भनौँ न, यतातिर चाहिएको छ भने यता ल्याइदिन्छु। अब म के गर्न सक्छु भन्दाखेरि अब एडिट मोडमा गएर म यो फेस सेलेक्ट गरेँ। अनि त्यसपछि कमान्ड थिचेर गरेँ भने त्यसले वे सेलेक्ट गरिदिन्छ हो। यो वेमा जुन फेस छ सबै सेलेक्ट गरिदिन्छ। अलिकति घुमाएर फेरि कमान्ड थिचिरहेर, सरी यो अलिकति गलत थिच्यो, कमान्ड थिचिरहेर सरी यो अघि नै सेलेक्ट भएन, त्यस कारणले मैले फेरि स्टार्ट ओभर गरेँ हो। अब फेरि मैले कमान्ड थिचिरहेर घुमाएँ। अनि त्यसपछि मैले यो पुरै फेस सेलेक्ट गरेँ भने अब मैले के गर्न मिल्छ त, अघि नैको जस्तै एक्सट्रुड अगेन्स्ट नर्मल गर्न मिल्छ कि। एक्सट्रुड अगेन्स्ट नर्मल गरिसकेपछि त्यो नर्मलमा यसरी आउँछ हो, एक्सट्रुड हुन्छ, नयाँ जियोमेट्री बनाइदिन्छ। नयाँ जियोमेट्री बनाइदिइसकेपछि चाहिँ अब जी थिचेर त्यसलाई मैले तान्न सक्छु कि यसरी तल। सो एउटा छाता जस्तो सेप लियो नि होइन, अलिकति तल ल्याउँछु। अनि फेरि कमान्ड आर थिचेर यतापट्टि मैले फेस लुप सेलेक्ट गर्न सक्छु। अनि यो एज लुपलाई चाहिँ मलाई के गर्नु छ भने स्केल गर्नु छ प्रायः सबै एक्सेसमा, अलिक हल्का मात्रै, धेरै होइन। सो यसले चाहिँ हल्का एउटा इफेक्ट दिइदिन्छ क्या। त्यो यसले बेसिकली जियोमेट्री एड गरिदिन्छ। अनि त्यसपछि यसले एउटा इफेक्ट जस्तो दिइदिन्छ क्या। अनि यो माथि एउटा बेस जस्तो यो अब थाल जस्तो बनेको छ होइन, मलाई यो टुप्पो जस्तो अथवा केही एज जस्तो बनाउन मन छ भने यसमा फेरि 3 थिचेर यो फेस सेलेक्ट गर्छु। अनि इन्सेट गर्न सक्छु मैले हो। इन्सेट गऱ्यो भने चाहिँ भित्र जान्छ अथवा एक्सट्रुड पनि गर्न सक्छु। यो फेस पहिला मैले सेलेक्ट गरेँ हो। अनि त्यसपछि आई थिचेँ भने यो अहिले किन भएन, सो एकचोटि अलिकति म स्केल आउट गर्छु। अनि त्यसपछि आई थिच्छु, के हुन्छ हेरौँ है। सो एकैचोटि भइदियो मिलाएर। अनि सिफ्ट थिच्यो भने चाहिँ स्लोली हुन्छ क्या, यसरी
सिफ्ट थिचेँ भने चाहिँ स्लोली हुन्छ। अब मैले यत्तिकै सिलेक्ट गर्दाखेरि ऱ्यान्डमली भइरहेछ नि, सिफ्ट थिचेँ भने चाहिँ स्लोली हुन्छ क्या यसरी। सो सिफ्ट थिचेर मैले अलिकति भित्रतिर गएँ अनि त्यसपछि यो फेसलाई चाहिँ मैले जी थिचेर ग्राब गरेर अलिकति माथि ल्याएँ भने अलिकति बढी कर्भेचर जस्तो भने नि। अब फेरि इन्सर्ट गर्न पनि सक्छु म डिटेलिङको लागि, अनि फेरि यसलाई अलिकति माथि ल्याइदिन सक्छु क्या यसरी। सो यसरी एउटा छाता जस्तो सेप बन्यो। अब मैले के गर्न सक्छु त, नयाँ अब्जेक्टमा गएर फेरि एउटा कर्भ जस्तो बनाउन सक्छु अथवा यसलाई नै कपी पेस्ट गर्न पनि सक्छु हो। तर अहिले मैले नयाँ बनाएँ किन भन्दाखेरि मलाई त्यो यो भित्र जस्तै यो सिट भन्ने हामीले बनाएको छौँ नि, यो कलेक्सनभित्र चाहिएको छैन, त्यस कारणले मैले नयाँ बनाएँ। सिफ्ट ए थिचेँ अनि त्यसपछि क्युब थिचेँ, क्युब क्लिक गऱ्यो भने क्युब बनिदिन्छ। अनि त्यसपछि स्केल डाउन गरिदिन्छु, फेरि जुम इन गर्छु, स्केल डाउन गरिदिन्छु। अब यो एक्सिसमा स्केल गर्छु, बेसिकली यो एक्सिसमा स्केल गर्छु हो, अनि फेरि स्केल डाउन गर्दै जान्छु, अनि स्केल अप गर्छु, स्केल डाउन गर्छु, जी थिचेर। अनि त्यसपछि कता यसको सेन्टर पोइन्ट कता होस् लाग्छ। अनि मैले एक्ज्याक्ट अथवा प्रिसाइज पोइन्टमा जानु पऱ्यो भने चाहिँ जहिले पनि यो एक्सिसमा जान सक्छु जस्तै। अनि त्यसपछि यसको पोइन्ट क्लिक गर्न सक्छु कि जस्तै ए यहाँ रहेछ नि त छाताको ऊ भनेर। अघि मैले यत्तिकै घुम्दाखेरि चाहिँ यो अब कुन एक्सिसबाट हेरेर मलाई थाहा छैन, त्यस कारणले अब म वाइ एक्सिस अथवा एक्स एक्सिसमा प्रिसाइजली जान सक्छु अनि यसरी राख्न सक्छु कि। सो यसरी राख्यो भने चाहिँ के भयो त, यो प्रिसाइजली ठ्याक्कै यो छाताको तल आउने भयो क्या। अब यस्तै गरी अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यसलाई डुप्लिकेट गर्न सकिन्छ हो। मेबी यहाँ एउटा यो टेबल जस्तोमा ग्लास अथवा केही राख्न सकिन्छ हो। सो क्विकली राखिहालौँ, सिफ्ट ए क्लिक गरेर। अनि त्यसपछि ग्लास राख्नु पऱ्यो भने म के गर्छु त, म प्रायः सिलिन्डर युज गर्छु किनभने ग्लासले सिलिन्डर रिजेम्बल गर्छ नि त। अनि स्केल डाउन गरेर स्केल डाउन गर्छु, अनि त्यसपछि बेसिकली यो ग्लासको साइज कति हुनसक्छ त गेस गरेर त्यतातिर राख्छु हो। अनि म यो क्लिप स्टार्ट चाहिँ के गरेँ भन्दा भ्यूमा गएर क्लिप स्टार्ट अलिकति घटाइदिएँ, त्यो गऱ्यो भने चाहिँ अलिक धेरै नै जुम इन गर्न सक्छु म। अनि त्यसपछि के गर्छु भन्दाखेरि यसलाई म यो माथिको फेसमा जान्छु, 3 थिच्छु, सरी त्यो हरायो, कता हरायो, कता हरायो त्यो। सो यो बेस यतापट्टि बेस भन्ने यो कलेक्सन जुन थियो यसमा यो आई टगल थिचेछ हो, अरू ठाउँमा पनि थिचेछ जस्तो लाग्यो। सो टेबलहरू कुन यतापट्टि यो कलेक्सनमै ऊ थिचेछ हो, त्यस कारणले यो हरायो। अब मैले के गर्न सक्छु भन्दाखेरि ग्लास यो ग्लास सेलेक्ट गर्छु, अनि त्यसपछि माथिको फेस सेलेक्ट गर्छु। 3 थिच्दाखेरि किन यस्तो भइरहेछ, पहिला जी थिच्छु अनि त्यसपछि 3 थिच्दाखेरि किन यस्तो भयो। अब्जेक्ट मोडले होइन, एउटा प्रब्लम आयो। यो ट्रबल सुट गर्न चाहिँ कसरी, यो अहिले म पछि हेर्छु आफैले पनि। यसमा म के गर्न चाहेँ भन्दाखेरि एडिट मोडमा जान्छु, अनि त्यसपछि 3 थिच्छु, अनि त्यसपछि स्केल अप गर्छु। यसलाई स्केल अप गरेँ भने अब ग्लासको जस्तो सेप आयो नि त। अब यसलाई म माथि लान्छु, अनि स्केल यो त एकदमै ठुलो भयो होइन, स्केल डाउन गर्छु। यो फेरि एडिट मोडमा गएर अनि त्यसपछि स्केल सबै एक्सेसमा गरिदिन्छु, ग्लास जस्तो देखियो नि त। अनि त्यसपछि यो एडिट मोडमा मैले अघि नै उठाएको भएर यो माथि आइदियो हो, यसको सेप नै चेन्ज भयो। तर म फेरि अब्जेक्ट मोडमा जान्छु, अनि त्यसपछि माथि ल्याउँछु कि यसलाई, अनि त्यसपछि केही प्रब्लम आउँदैन। अब मैले के गरेँ भन्दाखेरि यसलाई इन्सर्ट गर्न सक्छु हो, अघि नै यो छातालाई गरे जस्तै इन्सर्ट गर्न सक्छु। इन्सर्ट धेरै गर्दिनँ, अलिकति मात्रै गर्छु, अनि एक्सट्रुड गरेर यसलाई भित्र छिराइदिन सक्छु कि यसरी। अथवा अर्को कुरा के गर्न सकिन्छ भन्दाखेरि यसलाई हल्का अथवा यो फेसलाई नै डिलिट गर्न सकिन्छ। अनि यो फेसलाई नै डिलिट गरिदियो भने एउटा ग्लासको जस्तो ऊ आयो क्या भनौँ न। सो एउटा अब यो ग्लास अलिकति ठुलो जस्तो लाग्यो भने स्केल डाउन गरिदिने क्या यो एक्सेसमा, अनि त्यसपछि यसलाई यता राखिदिने हो। अनि त्यसपछि यहाँ के यो बेसको आई टगल भएको थियो, त्यस कारणले बेस देखिएन हो, अहिले फेरि बेस देखिहाल्यो। यो अप्सन तपाईँलाई ल्याउँछ भने चाहिँ एन क्लिक गर्ने हो, अनि फेरि भित्र लानु छ भने चाहिँ फेरि एन थिच्ने हो कि। अनि अब
अर्को यहाँ कोकोनट ट्रीहरू जस्तो मैले बनाउन सक्छु, तर मैले अहिले अब कोकोनट ट्रीहरू बनाइसकेँ, त्यस कारणले म बनाएर देखाइराख्दिनँ। के गर्छु भन्दाखेरि अर्को टेक्निकमा सिकाउँछु। अपेन्ड, यहाँ अपेन्ड देख्नु भएको छ नि तपाईँले, अपेन्डले चाहिँ के गरिदिन्छ भने पहिला तपाईँले ब्लेन्डर फाइलमा कुनै फाइल बनाइसक्नु भएको छ, मोडलको बनाइसक्नु भएको छ भने त्यसलाई अपेन्ड गरेर ल्याउन मिल्छ कि। अपेन्डमा जान्छु म, अनि त्यसपछि डकुमेन्ट्स, ब्लेन्डर, युट्युब भनेर यतापट्टि मैले केमा हालेको थिएँ, सो ट्रिज होइन, सो आइल्यान्ड हाउस भन्नेमा छ। अनि यहाँ गएर तपाईँले जुन ब्लेन्डर फाइल हो त्यो भित्र गएर कलेक्सनमा जानुपर्छ। अनि कलेक्सनमा कुन कलेक्सन ल्याउन खोजे हो त्यो कलेक्सन ल्याउने। जस्तै हामीले यहाँ कलेक्सन बनाउँछौँ नि, त्यस्तै गरी कलेक्सन ल्याउन सकिन्छ कि। अब कलेक्सन आउँदा अलिक डिफ्रेन्ट कुराहरू नि आयो, जुनलाई चाहिँ मैले अहिले डिलिट गरिदिन्छु। मलाई चाहिँ यति मात्रै चाहिएको, त्यस कारणले म यसलाई स्केल डाउन गर्छु, सो लगभग यतिको साइज होला। अनि त्यसपछि ग्र्याब गरेर यतातिर ल्याइदिन्छु हो। फेरि एक्सिस मिलाउँछु म यसको लागि राख्नलाई चाहिँ यतातिर ल्याउँछु। अनि त्यसपछि वाइ एक्सिसमा जान्छु, मिलिरहेको रहेछ। अनि त्यसपछि यसलाई यो एरियातिर कतै राखिदिन्छु हो। यसलाई फेरि सेलेक्ट गरेर, यसलाई फेरि सेलेक्ट गरेर अरू सेलेक्ट नगरिकन स्केल अलिकति बढाउनु पर्ने भयो। सो यतातिर कतै राख्न सक्छु, अथवा यसलाई अलिकति माथि ल्याउनुपर्छ किन यहाँ तलको ढुङ्गाहरू देखिएन। सो यस्तै गरी तपाईँले यो सिन्सहरू बनाउन सक्नुहुन्छ। अब यसमा मटेरियल्सहरू त तपाईँले हाल्न सक्नु नै हुन्छ, किन भन्दाखेरि सिम्पल छ। जस्तै यसलाई मलाई मटेरियल हाल्नु पऱ्यो भने मटेरियल ट्याबमा जाने, न्यू थिच्ने। अब यहाँ कुनै नाम दिन मन लाग्छ तपाईँलाई भने यहाँ डबल क्लिक गरेर जस्तै ब्लू अथवा ओसियन अथवा केही लेख्न सक्नुहुन्छ। अनि त्यसपछि यसरी मटेरियलमा जान सक्नुहुन्छ। अनि मटेरियल प्रिभ्यू गर्नलाई चाहिँ जहिले पनि जेड थिच्नुभयो भने यो अप्सन आउँछ 4वटा। मटेरियल प्रिभ्यूमा थिच्नुभयो जेड थिचेर भने अब यो मटेरियल प्रिभ्यू हुन्छ क्या यसको। सो यो मटेरियल यसमा आएछ हो। अब मैले यसमा नयाँ मटेरियल हालेर यसलाई मेबी ओरेन्ज जस्तो कि अथवा स्यान्ड, यो कलर लाइट कलर दिन सक्छु हो। अब यसलाई मेबी अलिकति रेड दिन सक्छु, न्यू मटेरियल गरेर यसलाई मेबी रेड जस्तो केही दिन सक्छु हो। अनि यसलाई वुडको कलरलाई चाहिँ म यसमा फेरि न्यू गरेर हल्का वुडिस कलर, यो कुनै कलर दिइदिन सक्छु। अनि अब लास्ट टाइम मैले सिकाएको अर्को एउटा टेक्निक के थियो भन्दाखेरि सबै कुरामा एकैचोटि मटेरियल हाल्नु पऱ्यो भने चाहिँ बेसिकली सबैमा क्लिक गर्ने, अनि त्यसपछि लास्टमा चाहिँ आफूले जुन मटेरियल चाहियो त्यो क्लिक गर्ने, त्यो अब्जेक्टलाई क्लिक गर्ने। अनि कमान्ड एल थिच्यो भने लिङ्क द मटेरियल्स गऱ्यो भने लिङ्क हुन्छ क्या। अब यहाँ कुन कुन सेलेक्ट भएको थिएन त्यो पनि म इन्डिभिजुअली यसरी सेलेक्ट गर्न सक्छु, सिफ्ट थिचेर यसरी। अनि त्यसपछि लास्टमा म सेलेक्ट गर्छु जुन अब्जेक्टमा मटेरियल छ क्या। अनि त्यसपछि कमान्ड एल थिच्यो भने फेरि त्यसमा अप्लाई हुन्छ हो। सो यसै गरी अप्लाई भयो। यसमा मलाई यो चाहियो भने यसमा मेबी यसलाई माइनस गरेर अर्को स्लट बनाएर ग्रिन कलर जस्तो केही हाल्न मन लाग्छ मलाई हो, ग्रिन, लाइट ग्रिन जस्तो केही हाल्न मन लाग्न सक्छ। सो त्यो राख्न सक्छु। अब मैले अर्को मटेरियल हाल्ने टेक्निक देखाउन खोजेको चाहिँ जस्तै एडिट मोडमा गएर मटेरियल हाल्न पनि सकिन्छ कि। जस्तै यो मटेरियलको मलाई यसमा यो छातामा के गर्न मन लाग्यो भने अल्टरनेटली हाल्न मन लाग्यो कि। म पहिला फेस मोडमा जान्छु, अनि सेलेक्ट गर्छु, अनि सिफ्ट थिचेर एभ्री अल्टरनेट फेस सेलेक्ट गर्दै जान्छु हो। सिफ्ट थिचिरहेको छु, घुमाइ पनि रहेको छु। अनि त्यसपछि एभ्री अल्टरनेट फेस सेलेक्ट गर्छु, यसमा प्लस गरेर न्यू मटेरियल बनाएँ। अब यसलाई वाइट जस्तो केही दिन मन लाग्यो, वाइटमै हुन्छ हो, अलिकति वाइटको एउटा सेड दिन मन लाग्यो भने यसलाई म वाइट दिन्छु, नझुक्योस् भनेर। अनि असाइन थिच्दियो भने के हुन्छ त, अब यो जुन मैले पार्ट सेलेक्ट गरेँ नि त्यसमा मात्रै वाइट भयो क्या त। सो एडिट मोडमा गएर यसरी मैले मटेरियल इन्डिभिजुअल्ली फेसेसहरूलाई हाल्न पनि सक्छु कि, जुन चाहिँ ह्यान्डी हुन्छ पछि तपाईँलाई। सो यो टेक्निक चाहिँ तपाईँले सिकिराख्नुपर्ने हुन्छ। अब यो तलको पार्टलाई पनि मलाई वाइट दिन मन लाग्यो भने के गर्छु त, फेरि म यसरी नै सेलेक्ट गर्छु, सिफ्ट थिचेर, अनि त्यसपछि वाइटमा जान्छु, अनि असाइन गरिदिन्छु। सो यो पनि वाइट हुन्छ हो। सो यस्तै गरी तपाईँले अल्टरनेट कलर्सहरू दिन सकिन्छ। सो अर्को एउटा क्विक टेक्निक सिकाइहाल्छु। के भन्दाखेरि म फेरि सोलिड मोडमा आएँ, अनि त्यसपछि यता क्लिक गरेँ, मैले सिफ्ट थिचेर 3D कर्सर ल्याएँ, सिफ्ट ए थिचेर टोरस ल्याएँ भने डोनट जस्तो सेप भन्छ क्या कुनै। अनि यसलाई पहिला होइन, यसलाई मैले डिलिट गर्नु पर्ने भयो, किन भन्दाखेरि ब्लेन्डरमा एउटा कुरा के हुन्छ भन्दाखेरि टोरस ल्याएँ, यो उसको सेटिङ्स यहाँ आउँछ, अनि मैले यसलाई चेन्ज गर्न थालेँ भने यो हराउँछ क्या। त्यो हराइसकेपछि फेरि त्यो आउँदैन क्या। त्यस कारणले फेरि नयाँ अब्जेक्ट बनाउनु पर्छ। त्यस कारणले मैले यो ध्यान दिनु पऱ्यो। सेगमेन्ट भनेको बेसिकली यसमा कतिवटा लुप कट जस्तो हाल्ने भन्ने हो। त्यो जतिवटा लुप कट भयो त्यति प्रिसाइज देखिन्छ। यसलाई मैले 12 हालिदिएँ, अनि ओके गरिदिएँ। अब यसलाई मैले स्केल डाउन गर्छु,
अनि त्यसपछि एउटा मेबी यो अब स्विमिङको ट्युबहरू हुन्छ नि स्विम गर्न राखेको त्यस्तो बनाउन मन लाग्यो अरे अनि त्यही भएर मैले यता राखिदिएँ लगभग साइज यति नै हुन्छ अरे जस्तै हो अब यसमा मैले के गर्न सक्छु भन्दाखेरि अर्को कुरा अघि नै यसमा एभ्री अल्टरनेट फेस सेलेक्ट गरे जस्तै यसमा पनि मलाई एभ्री अल्टरनेट फेस सेलेक्ट गरेर एडिट मोडमा जान्छु पहिला अनि त्यसपछि अल्ट थिचेर एउटा लुप सेलेक्ट गर्छु अनि सिफ्ट र अल्ट सिफ्ट थिचेर फेरि अल्ट थिचेर यो लुप यो लुप यो लुप यो लुप यो लुप सो एभ्री अल्टरनेट लुप थिच्यो भने अनि एक्सट्रुड अगेन्स्ट नर्मल गऱ्यो भने यो अलिकति यस्तो सेप दिन्छ क्या हल्का बढ दिन्छ क्या अनि यो कुरा यति पार्टलाई मात्रै मलाई एउटा छुट्टै मटेरियल असाइन गर्नु छ भने यति पार्टलाई मलाई रेड अघि नै मैले जुन गरेको थिएँ मटेरियल 9 हो त्यो ओके गरिदिएँ रे अनि असाइन गरिदियो भने यो पार्टमा चाहिँ त्यो रेड असाइन हुन्छ अहिलेलाई चाहिँ पुरै असाइन भयो होला किन भन्दाखेरि सो अहिलेलाई अलिक पुरै असाइन भयो होला हो अनि यो बिचको पार्टलाई चाहिँ मलाई अर्कै मटेरियल दिनु पऱ्यो भने अल्ट थिचेर यो लुप सेलेक्ट गर्छु सिफ्ट थिच्दै बिचको लुपहरू सेलेक्ट गर्दै जान्छु कि अनि त्यसपछि के गर्छु भन्दाखेरि अनि एउटा कुनै व्हाइट मटेरियल पहिला यहाँ स्लट बढाउँछु म हो स्लट बढाएर यसमा व्हाइट मैले बनाइसकेको मटेरियल कुनै छ नि यो मटेरियल 2 राखेर असाइन गरिदियो भने अब व्हाइट आउँछ क्या यसमा सो व्हाइट र रेड जस्तो आयो नि सो यसरी पनि तपाईँले डिफ्रेन्ट टेक्स्चर भएको जस्तो मटेरियल बनाउन सक्नुभयो कि अलिकति कुल देखियो नि त अघि नै भन्दा यस्तै गरी तपाईँले बनाउन सक्नुहुन्छ अर्को टेक्निक पनि हुन्छ यसलाई टेक्स्चर गरेर युभी अनऱ्याप गरेर अनि यस्तो गर्ने टेक्निक पनि हुन्छ तर अहिले मैले त्यो देखाएन युभी अनऱ्यापिङको नि ट्युटोरियल हामी चाँडै नै बनाउनेछौँ सो यस्तै गरी तपाईँले आइल्यान्डहरू बनाउन सक्नुहुन्छ अब यसमा डिफ्रेन्ट डिटेलिङ दिने अब यो ढुङ्गा कपी पेस्ट गर्न मन लाग्यो भने यतातिर ल्याएर अनि त्यसपछि कपी पेस्ट गरेर मेबी स्केल गरेर हो अनि यसमा पनि ग्रास आएको जस्तो मैले देखाउन सक्छु हो अलिकति माथि आएको जस्तो मेबी यतातिर ढुङ्गाले सपोर्ट गरिरहेछ अरे जस्तै यसलाई त्यस्तो देखाउन सक्छु अब तपाईँको क्रिएटिभिटी निकाल्नुपर्ने हुन्छ योभन्दा बियोन्ड चाहिँ अनि सो प्र्याक्टिस गर्दै गर्नु होला अनि यस्तै रमाइलो ट्युटोरियल्सहरूको लागि चाहिँ स्वप्न डिजिटललाई सब्सक्राइब गर्नु होला धन्यवाद